आज फेरी सन्दीप लामिछानेले नयाँ रेकर्ड राख्न सफल भएको छन्। सन्दीप लामिछाने फास्टेस्ट 50 विकेट लिने प्लेयरमा इन्टरनेसनल लेभलमै टप नम्बरमा गनिन सफल भएको छन्। सन्दीप लामिछानेले 22 ओडिआई म्याचमा 50 विकेट लिन सफल भएको छन्। नम्बर 10 ब्यारी म्याककार्थी रहेको छन्। म्याककार्थी आयरल्यान्डको क्रिकेट बलर रहेको छन्। म्याककार्थीले 25 ओडिआई म्याचमा 50 विकेट लिन सफल भएको थिए। र नम्बर 9 हेनरी रहेको छन्। हेनरी न्युजिल्यान्डको क्रिकेट बलर रहेको छन्। हेनरीले पनि 25 ओडिआई म्याचमा 50 विकेट लिन सफल भएका हुन्। र नम्बर 8 छन् सेन वार्न। सेन अस्ट्रेलियाको क्रिकेट बलर रहेको छन्। सेनलाई अस्ति भर्खरै हार्ट एट्याक आएर उनको डेथ भएको थियो र सेनले पनि 25 ओडिआई म्याचमा 50 विकेट लिन सफल भएको थिए। र नम्बर 7 कुलदीप यादव रहेको छन्। कुलदीप यादव इन्डियाको क्रिकेट बलर रहेको छन्। कुलदीप यादवले 24 ओडिआई म्याचमा 50 विकेट लिन सफल भएको थिए। र नम्बर 6 हसन अली रहेको छन्। हसन अली पाकिस्तानको क्रिकेट बलर रहेको छन्। हसन अलीले पनि 24 ओडिआई म्याचमा 50 विकेट लिन सफल भएको थिए। र नम्बर 5 डेनिस लिली रहेको छन्। डेनिस लिली अस्ट्रेलियाको क्रिकेट बलर रहेको छन्। डेनिस लिलीले 24 ओडिआई म्याचमा 50 विकेट लिन सफल भएको थिए। र नम्बर 4 म्याक केलेगन रहेको छन्। म्याक केलेगन न्युजिल्यान्डको क्रिकेट बलर रहेको छन्। म्याक केलेगनले 23 ओडिआई म्याचमा 50 विकेट लिन सफल भएको थिए। र नम्बर 3 अजित अग्रकर रहेको छन्। अजित अग्रकर इन्डियाको क्रिकेट बलर रहेको छन्। अजित अग्रकरले 23 ओडिआई म्याचमा 50 विकेट लिन सफल भएको थिए। र नम्बर 2 सन्दीप लामिछाने रहेको छन्। सन्दीप लामिछानेले 22 ओडिआई म्याचमा 50 विकेट लिन सफल भएको थिए। र नम्बर 1 मेन्डिज रहेको छन्। मेन्डिज श्रीलङ्काको क्रिकेट बलर रहेको छन्। मेन्डिजले 19 ओडिआई म्याचमा 50 विकेट लिन सफल भएको थिए। अहिलेको समयमा यो सबै क्रिकेट बलरहरूले लगभग क्रिकेट म्याच खेल्न छोडिसकेको छन्। त्यसकारणले अब आउने समयमा सन्दीप लामिछानेलाई नयाँ रेकर्डहरू राख्नलाई सजिलो हुनसक्छ, किनभने अहिलेको समयमा नयाँ क्रिकेट बलरहरूमा कम्पिटिसन देखिरहेको छैन। त्यसकारणले पुरानो क्रिकेट बलरहरूले बनाएको रेकर्डहरू तोड्छन् त सन्दीप लामिछानेले, अरू नयाँ क्रिकेट बलरहरूले रेकर्ड तोड्ने कुनै छाँटकाँट देखिएको छैन। यो थियो ओडिआईको कुरा। र आउनुहोस् अब कुरा गरौँ T20 इन्टरनेसनलको। सन्दीप लामिछानेले अहिलेसम्म 38 T20 इन्टरनेसनल म्याच खेलेको छन्। त्यो 38 म्याचमा 71 विकेट लिन सफल भएको छन्। र सन्दीप लामिछाने भन्दा एक स्टेप माथिको क्रिकेट बलरको कुरा गरौँ, सादन खान। सादन खान पाकिस्तानको क्रिकेट बलर रहेको छन्। सादन खानले 64 म्याच खेलेको थिए भने 73 विकेट लिन सफल भएको छन्। सन्दीप लामिछानेको 38 म्याचमा 71 विकेट र सादन खानको 64 म्याचमा 73 विकेट, यहाँ 50% को डिफ्रेन्स देखिरहेको छ। र अझ माथि जानुहुन्छ भने मोहम्मद नाबी रहेको छन्। मोहम्मद नाबी अफगानिस्तानको क्रिकेट बलर रहेको छन्। मोहम्मद नाबीले 88 म्याचमा 74 विकेट लिन सफल भएको थिए। र अझ माथि जानुहुन्छ भने डियज डोक्रेल रहेको छन्। डियज डोक्रेलले 93 म्याचमा 76 विकेट लिन सफल भएको छन्। सन्दीप लामिछानेको 38 म्याचमा 71 विकेट र जियज डोक्रेलको 93 म्याचमा 76 विकेट, यहाँ धेरै डिफ्रेन्स देखिरहेको छ। र अझ माथि जानुहुन्छ भने 75 म्याचमा 80 विकेट र अझ माथि जानुहुन्छ भने 73 म्याचमा 81 विकेट, यहाँ एभरेजमा सबै प्लेयरहरूको 1 म्याचमा 1 विकेट देखिरहेको छ। र आउनुहोस् अब टप नम्बरमा भएको प्लेयरको कुरा गरौँ। टप नम्बरमा हसन रहेको छन्। हसन बङ्गलादेशको क्रिकेट बलर रहेको छन्। हसनले 96 म्याचमा 119 विकेट लिन सफल भएको थिए। सन्दीप लामिछानेको 38 म्याचमा 71, हसनको 96 119, यहाँ पनि धेरै डिफ्रेन्स देख्न सकिन्छ। अहिलेसम्म टप नम्बरमा हसन रहेको छन्। हसनले 96 म्याचमा 119 विकेट लिन सफल भएको छन्। सन्दीप लामिछानेले हसनलाई भेट्नको लागि अब धेरै समय लाउने छैन। सन्दीप लामिछानेले अब लगभग 60 म्याचसम्म हसनलाई भेट्नेछन्। र फेरि तपाईँहरूलाई के लाग्छ, सन्दीप लामिछानेले 60 म्याचसम्म हसनलाई भेट्छन् वा अझै समय लाग्छ र अझ त्योभन्दा चाँडै भेट्छन्? प्लिज कमेन्ट बक्समा लेख्नुहोला।
र तपाईहरुलाई नेपाली क्रिकेट टिमको बारेमा यस्तै यस्तै नयाँ नयाँ कुराहरु जान्न मन लाग्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र यो भिडियोलाई लाइक र कमेन्ट पनि गर्नु होला। थ्याङ्क यू, बाई।